ओम श्री साईराम। सबैजनालाई मेरोबाट साईराम र स्वामीको चरण कमलमा मेरो हम्बल सल्युटेसन राख्दै यो सेकेन्ड एपिसोडको लागि आइरहेछु। र फर्स्ट एपिसोडमा हामीले हाम्रो नेचर अफ माइन्ड अनि वाट इज माइन्ड भन्ने चिज हामीले बुझ्यौँ र अब यो थर्डमा चाहिँ हामी के बुझ्नेछौँ भन्दाखेरि चाहिँ माइन्ड चाहिँ केले बनेको हो है, वाट इज द कन्फिगुरेसन है भनेको। माइन्ड इज ए कन्ग्लोमरेसन अफ थट्स भनेर यहाँ एउटा वर्ड जुन चाहिँ छ थट्स, यसलाई पुरा इम्पोर्टेन्स दिनु, इट्स भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि चाहिँ स्वामीले थटलाई चाहिँ सबैभन्दाखेरि बेसी इम्पोर्टेन्स दिनुभएको छ र मान्छेको आउने जाने सबै चिजले नै के भन्नुभएको छ, स्वामीले थट भन्नुभएको छ। इट इज द सिड जसले चाहिँ फाइनली एउटा ट्रीको रूप लिन्छ। सो स्वामीले के भन्नुभएको छ, माइन्ड इज ए कलन अफ सङ्कल्पास एन्ड विकल्पास भन्नुभएको छ। सङ्कल्पास भनेको के हो? सङ्कल्पास मिन्स थट्स जो चाहिँ हाम्रो माइन्डमा आउँछ, विच साइन्टिस्टहरूले भन्छ कि अराउन्ड 60,000 कतिले भन्छ अराउन्ड 20,000 दिनमा हाम्रो थट्सहरू त्यति बिघ्न आउँछ अरे भन्छ। अनि त्यही थटहरूको आधारमा हामीले के गर्छ भन्दाखेरि हामीले हाम्रो प्लान्स, हाम्रो राम्रो नराम्रो सबै चिज हामीले के गर्छ, त्यसको हामीले त्यसलाई प्लान गरेर हामीले एउटा इच्छा सुरु गर्छ। र यसै सन्दर्भमा अर्को कुरा छ के छ भन्दाखेरि चाहिँ विकल्पास भनेर भनेको छ। अर्को कुरा चाहिँ विकल्प। अब धेरै कुरा आउँछ तर सबै कुरा त हामीले दिमागमा ल्याउँदैन, राख्दैन नि त। नाउ द्याट इज कल्ड एब्सेन्स अफ थट। Absence of thought. It is a conglomeration of thoughts of various kinds. Sometimes when the thoughts become exciting, right, it gets upset and throws into itself into grief. Right? अब थटको चाहिँ यति साह्रो चाहिँ पावर छ भनेर भन्छ। तपाईँहरू पनि याद गर्नुहोस् न है, हामी युजली के हुन्छ भन्दाखेरि त्यसै बित्थामा स्याड भएर कुनै कुराले है कुनै थटले हामीलाई सताइरहेछ र हामी स्याड भएर बसेको छ र कोही मान्छे मजाले आएर हाँसिदियो, बोलिदियो, मिठो कुराहरू गरिदियो, हाम्रो पास्टमा जाने हामी है त्यो टाइममा खुसी भएको, ह्याप्पी भएको टाइमहरू कुरा गरिदियो भने हामी त्यसै पनि खुसी भएर आएछ, हाम्रो अनुहारमा त्यो स्माइल आयो, निक्लिहाल्छ त्यसै पनि हो। तर बेलास हामी हाँसिरहेछ अरे, मजाले बोलिरहेछ अरे, फाइनली एकजना मान्छेले आएर अचाहिँदो कुरा गरिदियो भने चाहिँ जो चाहिँ हाम्रो मनमा मन परेन त्यो थटले फेरि यति साह्रो हामीलाई सताउँछ। सो स्वामीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ बट इट इज जस्ट ए बन्डल अफ थट, जस्ट ए बन्डल अफ थट। यसलाई अब हामीले अब पुरा इम्पोर्टेन्स दियो भने यो चाहिँ अब भन्नु त हामीलाई कहाँदेखि कहाँ पुऱ्याउँछ होइन। तर स्वामीले चाहिँ भने जस्ट ए बन्डल अफ थट। Just as many threads spun together makes up the cloth, so also many thoughts make the mind. जुन तरिकाले एक एकवटा धागोले एउटा डल्लै लुगा बनिन्छ, त्यही हिसाबले मान्छेको पनि माइन्ड चाहिँ केले बनिन्छ भन्दैछ भन्दा त्यो थट एक एकवटा थटले चाहिँ त्यो धागोको काम गरेर एउटा क्लोथ बनिन्छ भन्ने एउटा कुरा छ। नो थट नो माइन्ड इदर है। जब थटै छैन भने माइन्ड पनि त्यसको कुनै अस्तित्व नै छैन भन्दैन। ए प्योर माइन्ड इज वान विच गुड थट्स अर गड थट्स है। जहाँ चाहिँ हाम्रोमा चाहिँ राम्रो थट, राम्रो है भगवान्को थट भयो या त भगवान्ले मन पराउने थटहरू भयो भनेपछि जसले सोसाइटीलाई पनि राम्रो गर्छ त्यो चिज, त्यो थटले चाहिँ के गर्छ, हामीलाई प्युरिफाई गर्छ, हाम्रो माइन्डलाई प्युरिफाई गर्छ। वी हेभ टु एस्च्यु अल ब्याड आइडियाज एन्ड ब्याड थट्स एन्ड हार्बर ओन्ली गुड थट्स। हामीले यो चाहिँ अब है सोइलमा हामीले बीज रोपेको जस्तै हो। त्यस कारणले गर्दाखेरि चाहिँ स्वामीले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ थट्समा हामीले ध्यान राख्नुपर्छ। नराम्रो थट्सलाई जति सक्दो हामीले चाहिँ एब्सटेन गर्नु पर्यो र हामीले जति सक्दो चाहिँ राम्रो थट्सलाई हार्बर गरेर राम्रो थट्सहरू लगाएर मात्रै हामीले हाम्रो पर्सनालिटी अलिकति भए पनि एउटा पिसफुल स्टेटमा राख्नु सक्छ। You should exercise your intelligence and discriminate which thoughts are good and which are bad. अब थट इज अल्सो वान थिङ जो चाहिँ अब थट भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ वी अल्सो हेभ वान मोर थिङ द्याट इज कल्ड इन्टेलिजेन्स। आउने दिनमा हामी विल टक अबाउट इन्टेलिजेन्स इन भेरी अब डिटेल्ड म्यानर। अब यहाँ कुरा आयो, अघि मैले भने सेन्सेस
है। सेन्सेसलाई कमान्ड कसले गर्छ? माइन्डले। अब माइन्डलाई पनि फेरि फिल्टर कसले गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ इन्टेलेक्टले फिल्टर गर्नुपर्दो रहेछ। अन्टिल एन्ड अनलेस यो इन्टेलेक्टले चाहिँ हामीले फिल्टर गरेर हामीले अगाडि बढ्दैन। माइन्डको त कामै के हो? चुम्बक जस्तो सबै चिज तान्ने हो र सबै चिज गरौँ भन्छ है। रेक्लेस एउटा घोडा जस्तै हो जसको चाहिँ लगामै छैन, कुदेको गर्छ। तर इन्टेलेक्ट इज वान पर्टिकुलर थिङ जसले गर्दाखेरि चाहिँ हामीलाई है त्यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर हामीलाई सपोर्ट गर्छ। सो इन्टेलेक्टले ठुलो भूमिका निभाएको छ। आउने दिनहरूमा हामी इन्टेलेक्टको विषयमा पनि है नाइसली टक अबाउट इट। र अर्को कुरा चाहिँ के भन्नुभएको छ? द माइन्ड इज आज रिफर्ड एज सेल्फ, द स्युडो सेल्फ, माया। के भन्दैछ? इट्स अ सब्जेक्टिभ इन नेचर नि माया। अब हामीलाई थाहा छैन वेयर माइन्ड इज, तर वी हेभ टु बिलिभ कि देयर इज माइन्ड भनेर पनि। किन भन्दाखेरि हामी देख्न सक्दैनौँ, तर पनि हाम्रो यो हात, खुट्टा, मुख है, स्मेल, साइट, एभ्रिथिङ यो कमान्ड गर्ने त कोही न कोही छ नि त हामीलाई। अन्त त हामीले नभए 1000 कुरा गर्थ्यो होला नि त हामीले पनि, होइन? तर हामीले माइन्डले जे भन्छ हामी त्यो मात्रै गर्छौँ। आई एम मेन्टली वरिड भन्छ, माई माइन्ड इज ट्रभलिङ मी मच भन्छ है। बट हेज एनी वान सिन दिस माइन्ड? कसैले देखेको छैन। नो वान नोज वाट द माइन्ड इज, बट दे सफर फ्रम द माइन्ड, फ्रम इट्स इल्युजरी एक्जिस्टेन्स। अब इल्युजन हो नि त, बट स्टिल यसले गर्दाखेरि नै हामीलाई बहुत सताइरहेको हुन्छ, बहुत मुस्किल परिरहेको हुन्छ है। स्ट्रेस हुन्छ, एङ्जाइटिज, यो सबै चिज माइन्डले त हुन्छ। द वरी विच यु सफर इज यर ओन क्रिएसन। हामीले त हजारौँलाई दोष दिन्छ नि युजली है, फल्नाले गर्दाखेरि यो भयो, फल्नाले गर्दाखेरि त्यो भयो। तर फाइनली स्वामीले क्लियरली भन्नुभएको छ कि हाम्रै त्यो के हो, काहीँ न काहीँ त्यो मिस्टेक छ, काहीँ न काहीँ हाम्रै थटले गर्दाखेरि त्यो चिज क्रिएट भएको छ। फियर टु इज सेल्फ क्रिएटेड है। फियर पनि एउटा सेल्फ क्रिएटेड। एउटा इक्जाम्पल है, बोक्सीले टोक्यो भनेर बिहान उठ्छ, यसो हेर्छ बोक्सीले टोकेछ भन्छ, त्यो दाग देख्दा भोलिपल्ट पर्सिपल्ट त्यो चिज बढेर त्यो एउटा थट पसेको मात्रै हुन्छ, बढेर तर्सिने हुन्छ, त्यहाँदेखिको कोपारेको जस्तै फिल हुन्छ, के भएको जस्तो हुन्छ, तर्सिने मान्छे अटोमेटिकली। तर त्यही चिजमा चाहिँ तपाईँले सपोज दाग आएछ, खुन जामेछ मात्रै भनेको हो भने त्यो बोक्सीको त्यो काहीँ कुरै नआउँदाखेरि चाहिँ के हुन्छ, भोलिपल्टदेखि हुन्छ नि त कोही बेला भन्ने हुन्छ र त्यसलाई नर्मली लिइहाल्छ। हेर्नुहोस्, एउटै थट जहाँ बोक्सी सम्झिँदाखेरि है उसको दिनै उसको के हुन्छ, थट प्रोसेस बिग्रेर गएर उसलाई सताउँछ। वेराज त्यही चिज, त्यही थट चाहिँ अर्को कन्भर्ट गरेर भन्दाखेरि चाहिँ त्यसमा नै उसलाई फेरि पिस आइहाल्छ। सो इट इज लाइक नथिङ बट अ बन्डल अफ थट भनौँ न। सो वेन वी इमेजिन द माइन्ड इज देयर, इट सोज अप है। माइन्ड छ है काहीँ न काहीँ भन्ने त्यो छ, हामीले सोचिरहेको छ, त्यो मान्छे सोच्छौँ, त्यो चिज सोच्छौँ, हामी सबै चिज छ भन्ने हुन्छ। डिनाइ इट अर इन्क्वायर इन्टु इट, इट भ्यानिसेस टोटली। कहाँ छ भनेर खोजी गरिदिनुहोस् त त्यो माइन्डलाई, तर हामीले खोजेर कहिले खोजि नै सक्दैनौँ। इन्स्टेड अफ इन्क्वायरिङ वी गिभ द माइन्ड अनड्यू प्रोमिनेन्स एन्ड अलाउ इट टु राइड ओभर अस एन्ड सब्जेक्ट आवर सेल्फ टु सफरिङ। इन्स्टेड अफ है यो माइन्डले चाहिँ किन यति साह्रो हामीलाई सताएको ओरेको, यो कहाँ के छ, किन यस्तो इन्स्ट्रक्ट गर्दैछ, के गर्दैछ, कसो गर्दैछ भनेर हामीले यसमा हामीले है कन्टेम्प्लेट नगर्दा, मनन चिन्तन नगर्दाखेरि चाहिँ के भएको भन्दाखेरि चाहिँ माइन्डले जे भन्छ त्यही है माथि चढेर, हामी माथि चढेर कुदाएको हामीलाई कुदाउँछ। र कुदाउँदाखेरि यस्तो रेक्लेस तरिकाले, एउटा रेक्लेस घोडा जब कुद्छ त्यति बेला के हुन्छ, ठोकिन्छ, चोट लाग्छ, के हुन्छ हो त्यही तरिकाले एउटा बेलगाम घोडा जस्तो हामीलाई कुदाएको गर्छ। र स्वामीले यो एकदम यति मजाले उहाँले भनिदिनु भएको छ कि वाट थट इज अल अबाउट है। र थटको चाहिँ इम्पोर्टेन्स कति छ है। यो थट भन्ने चिज यस्तो हो जसले चाहिँ स्वर्गलाई पनि नर्क बनाउन सक्छ र नर्कलाई पनि स्वर्ग बनाउन सक्छ। यो थट नै यस्तो चिज हो है जसलाई चाहिँ हामीले प्रपरली च्यानलाइज गरेर राम्रोसँग लगाउन सक्यो भने भोलिको दिनमा राम्रो फल दिने रूप पनि हुन्छ। तर यसलाई चाहिँ हामीले राइट टाइममा हामीले यसलाई चाहिँ हामीले लगाम लगाएन, राइट टाइममा राइट चिज हामीले लगाएन भने यसले नै फेरि हामीलाई के गर्छ, आउने दिनहरूमा हामीलाई यसले नै सताइरहेको हुन्छ। यसकै साइड इफेक्ट हामीले खपिरहेको हुन्छ। तर फाइनली हामीले दोषाउनु चाहिँ गलत दोषाउँछ, संसारलाई दोषाउँछ, भगवान्लाई दोषाउँछ। र यति भन्दै आजको यो एपिसोड पनि है आई होप सबैजनाले इन्जोय गर्नुभयो होला। र यो एपिसोडको सानो